पालिका बसको बारेमा चर्चा गर्न चाहन्छौँ। नेपाली बसभित्र हामीले पालिका बस सुरु गरेको आज पाँचौँ दिन हो र पालिका बसमा हामीले स्थानीय सरकारको बारेमा चर्चा परिचर्चा बस गरिरहेका छौँ। यतिखेर हाम्रो बिचमा दाङको घुराई नगरपालिकाका प्रमुख र नेपाल नगरपालिका महासङ्घका महासचिव नरुलाल चौधरीसँग हामी विशेष कुराकानी गर्दैछौँ। चौधरीजी हजुर नमस्कार, तपाईँलाई पालिका बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। तपाईँ दोस्रो पटक नगर प्रमुख हुनुभएको, पहिलो पटक हुँदा र दोस्रो पटक हुँदा तपाईँको कार्य सम्पादनमा के फरक छ, जनता त्यहाँ के भन्छन्? धन्यवाद, अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। यति बेला खास गरी के छ भन्दा पहिलो कार्यकालमा पहिलो पटक हाम्रो देशमा संघीयता लागू भइरहेको र तीन तहको सरकारको अभ्यास भइरहेको थियो। त्यति बेला हामीहरू अत्यन्त ढुक्कका साथ सरकार सञ्चालन गर्ने कुरामा आफूसँग भएका संरचनालाई र नयाँ कानुन निर्माण गर्दै हामीले भौतिक पूर्वाधारदेखि सामाजिक सुधारका कुराहरू, सुशासन कायम गर्ने कुराहरूलाई अत्यधिक चाहिँ प्रयासका साथ कर्मचारी र जनप्रतिनिधिहरूको अत्यन्त संयुक्त पहलमा कामलाई अगाडि बढाएका थियौँ र अत्यन्त राम्रो काम पनि हुँदै गएर जनतामा आशा पलाएको थियो। अब पछिल्लो चरणमा यो दोस्रो कार्यकालमा के देखियो भन्दाखेरि जति संघीयताको मर्म अनुसार पहिले स्थानीय तहलाई प्राथमिकता दिएर सङ्घ सरकार प्रदेश सरकारले कामहरूलाई अगाडि बढाउने र कानुनसम्म ढङ्गले कामलाई अगाडि बढाउने प्रयास गरिएको देखिएको थियो, तर पछिल्लो यो दोस्रो कार्यकालमा चाहिँ अलि शिथिलता आएको जस्तो, बजेटमा पनि अलि समस्या भएको जस्तो, एकदम धेरै सोचे जस्तो कामहरू हुन सकेको छैन, अहिले पनि उत्साह थपिने गरी बजेट रहेको छैन, जसले गर्दाखेरि हामीहरूले पहिलो कार्यकालमा जति काम गर्न सक्यौँ त्यसको तुलनामा काम चाहिँ कमजोर भएको छ। तर तपाईँ पहिलो पटक विवादमा पर्नु भएको थियो, अहिले तपाईँ एकदम परिपक्व हुनुभएछ होइन, धेरै कुरा तपाईँले सिक्नुभयो, जान्नुभयो, बुझ्नुभयो जनताको प्रतिनिधि भइसकेपछि होइन। चौधरीजी के भन्नुहुन्छ यस बारेमा? एकदम धेरै धन्यवाद छ। पहिलो पनि म त्यति धेरै विवादमा त छैन, तर पनि के हो भन्दाखेरि पहिलो कार्यकालमा धेरै जसो हामीहरूलाई स्थानीय सरकार सञ्चालन ऐन र संविधानले दिएको 22 अधिकारलाई कार्यान्वयन गर्नका लागि धेरै कानुनहरू निर्माण गर्नपर्ने, हामीहरूले कार्यविधिहरू निर्माण गर्नपर्ने परिस्थिति थियो भने अहिले ती कानुनहरू निर्माण भएका छन् र हामीहरूले कानुनका हिसाबले परिपक्व भइसकेर अब विकास निर्माण र सुशासन र समृद्धिको कार्यक्रमलाई अगाडि बढाउन हामीलाई सहज भएको छ, जसले गर्दाखेरि अहिले तुलनात्मक रूपमा काम गर्न हामीलाई सजिलो भएको छ। हजुर, पार्टी र जातिको आधारमा पक्षपात गर्नुहुन्छ भन्ने गुनासो छ, के तपाईँ पूर्वाग्रही भएर काम गर्नुहुन्छ कि सबैलाई सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, जनताको काम गर्नुहुन्छ? यस्तो त अब भन्ने मान्छेहरूको र गुनासो गर्नेहरूको फरक खालको सोचाइ चाहिँ रहन सक्छ। म मात्रै होइन, देशभरिको कुनै पनि जनप्रतिनिधिले सकेसम्म हामीहरू चाहिँ कुनै पार्टीको राजनीतिक दलको टिकट लिएर जितेको भए पनि हामी जनताको प्रतिनिधिको रूपमा आइसकेपछि कसैलाई पनि पक्षपातपूर्ण तरिकाले भूमिका निर्वाह गर्नै मिल्दैन र गर्न हुँदैन, किनभने जनताको साझा हो होइन, जनतालाई काम गर्नु पर्छ, विकासको कामहरू साझा हुन्छन्, सबै दलका मान्छेहरूको हितमा हुन्छ, सबैको पक्षमा हुन्छ र साँच्चीकै भन्ने हो भनेदेखि कहीँ पनि पक्षपात गर्ने ठाउँ नै छैन, त्यस कारणले मान्छेको सोचाइ मात्रै फरक हो भन्ने मेरो भनाइ छ। तर सबैलाई मिलाएर जाने गाह्रो होला नि, महाभारत होला नि, कठिन होला नि त फेरि। यस्तो छ, अब चित्त बुझाउने भन्ने कुरा मान्छेको इच्छा आकाङ्क्षा कस्तो छ त्यसैमा चाहिँ भूमिका निर्वाह गर्ने भन्दा पनि अब पालिकाको आवश्यकता के छ, विकास निर्माण कुन कुरामै बढी फोकस गर्ने भन्ने कुरासँग सरकार राख्ने भएको हुनाले मान्छेहरूको व्यक्तिगत स्वार्थ पुरा नहुँदाखेरि गुनासो चाहिँ हुनसक्छ, तर विकासका हिसाबले र सुशासन दिने हिसाबले, सेवा प्रवाहका हिसाबले कहीँ कतै पनि गुनासो गर्ने खालको भूमिका गर्ने गरी हाम्रो चाहिँ कहीँ कतै त्यस्तो ठाउँ छैन र त्यो गर्न पनि हाम्रो हुँदैन भन्ने मान्यता छ। त्यसो भएको हुनाले स्थानीय तहमा कसैले पनि राजनीतिक आस्थाको आधारमा हामी अन्यायमा पर्यौँ भन्ने खालको भूमिका गर्ने छैन र होइन, त्यहाँ प्रतिपक्षलाई मिलाउन सक्नु भएको छ, सँगै लिएर जान सक्नु भएको छ उपविजेतालाई एकदम राम्रो तरिकाले हामी सहज ढङ्गले, किनभने अहिले प्रतिपक्ष र सत्तापक्ष भन्ने नै छैन स्थानीय तहमा, स्थानीय तहमा सबै सत्तापक्ष, किनभने ओडाको भूमिका निर्वाह गर्नका लागि कहीँ कतै त्यस्तो खालको अवरोध छैन। अब पालिकामा पनि के छ भन्दाखेरि हामीहरूले सबैको एउटै लक्ष्य हुन्छ, हामीहरूले कसरी स्थानीय पालिकालाई चाहिँ सफल बनाउने, समृद्ध बनाउने र जनतामा सेवा प्रवाह गर्ने कुरामा गुणस्तरता ल्याउने भन्ने कुरा नै मुख्य चासोको विषय हुने भएको कारणले गर्दा प्रतिपक्ष र सत्तापक्ष नै हुँदैन। अब लाग्नु मान्नु बेग्लै कुरा हो,
त्यस कारणले बजेटका हिसाबले अन्याय हुँदैन, अरू के अरे पूर्वाधारका हिसाबले सुशासन दिने कुराहरूले त्यो क्षमता प्रदर्शन गर्ने अवसर हरेकलाई हुन्छ। त्यस कारणले गर्दाखेरि सत्तापक्ष र प्रतिपक्ष भन्ने हाम्रो स्थानीय तहमा स्थानीय सरकारमा त्यो काङ्ग्रेस कम्युनिस्ट माओवादी त होला नि सबैलाई समान रूपमा लिएर जान सक्नु भएको छ। हुन्छ, अत्यन्त राम्रो, अत्यन्त सम्मानजनक ढङ्गले सबैले भूमिका निर्वाह गर्नुभएको छ। कहीँ कतै खालको कुनै वडाधीशहरूले गुनासो गर्नुभएको छैन, यद्यपि हामीहरू बहुमतमै छौँ अब एक हिसाबले भन्ने हो भने सबैलाई, तर कसै पनि चित्त दुखाइका हिसाबले हामी बजेट विनियोजन गर्दैनौँ, कार्यक्रमहरू ल्याउँदैनौँ र सबैका चाहिँ के अरे हितमा काम गर्नका लागि सबै राजनीतिक दलबाट निर्वाचित वडाधीशजीहरू सदस्यजीहरू सम्मानजनक ढङ्गले काम गर्ने वातावरण चाहिँ निर्माण गरेका छौँ। अब चौधरीजी, वडाहरूमा पोखरी बनाउनु भएको छ तर मानवीय क्षति भयो नि, किन के कारणले? हजुर, धन्यवाद। हामीहरूले घोराई उपमहानगरपालिका पानीका हिसाबले अलि सुक्खा क्षेत्र हो, त्यसलाई अब हामीहरूले कसरी विकासलाई अगाडि बढाउने भन्दाखेरि खानेपानीको लागि पनि डिप बोरिङ गाडिएको छ तर त्यो सुकेर जाने अवस्था हुन्छ, कुवाहरू सुक्ने अवस्था हुन्छन्। सिँचाइका लागि बर्खाभरि पानी बगेर खेत कटान बारी कटान गरिरहेको हुन्छ तर त्यसको संरक्षण नहुँदाखेरि त्यो खेर गइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले घोराई उपमहानगरपालिकामा कृत्रिम जलाशय बनाउने उद्देश्यका साथ पहिलो कार्यकालदेखि अहिलेसम्म आउँदा 42-43 तालहरू निर्माण गरेका छौँ र ती तालहरूमा अहिले माछा पालिएका छन्, अहिले बोटिङ भइरहेका छन्, सिँचाइका लागि लिफ्टिङ भइरहेका छन्, अत्यन्त धेरै चाहिँ के अरे पर्यटकीय र कृषि क्षेत्रको विकास र खानेपानीको स्रोतको लागि हामीहरूले रिचार्ज गर्ने र वातावरणीय हिसाबले सुधार आउने, चिसो हावा आउने, यी सबै कुराहरूले गर्दा तालले अत्यन्त महत्त्वपूर्ण चाहिँ के अरे काम गरेको छ भन्ने आम पब्लिकहरूमा पछिल्लो चरणमा महसुस भएको छ। तर केही नागरिकहरू जसलाई चेतना छैन, सुक्खा क्षेत्रमा बसेको गहिरो ताल छ, पौडिन नसक्दाखेरि मरिन्छ भन्ने थाहा नहुँदाखेरि ती मान्छेहरू कोही चाहिँ अचेत अवस्थामा अथवा थाहा नपाएर पस्ने मान्छेहरू चाहिँ ले जीवन गुमाउनु परेको छ, त्यो दुःखद घटनाहरू पनि घटेका छन् र पछिल्लो चरणमा अब त्यस्तो खालको घटना घट्न पाएको छैन किनभने जनचेतना मान्छेहरूले ठक्कर खाएपछि चेतना आउँछ, बुद्धि आउँछ भन्ने जुन खालको अवस्था छ त्यसै अनुसार तालले पनि मान्छेलाई काम भएको छ। होइन, घुराईमा तपाईँले काम गर्नुपर्छ, घुराई उपमहानगरपालिकाको कुरा गर्दाखेरि अहिलेसम्म अरू काममा तपाईँले गरेका मुख्य उपलब्धिहरू के हुन् त त्यहाँको जनतालाई बताउनुहोस् न, के काम भएका छन् त? धन्यवाद छ। अब तालका हिसाबले मैले भनिहाले, अब सिँचाइ गर्नलाई सहज भएको त धेरै मान्छे रोजगारमा लागेका छन्, तालका वरिपरि होटेल पसलहरू खुलिएका छन्, प्रशस्त आमदानीको स्रोत बनेको छ, धेरै मान्छेहरू विदेश जान छोडेर अहिले त्यहाँ चाहिँ होटेल पसलहरू खोलिरहेका छन्, कतिले बोटिङ गरिरहेका छन्, यी खालको आमदानीको स्रोत बनेको छ। त्यस्तै गरी बाटाघाटाका हिसाबले हामी निर्वाचित भइसकेपछि प्रिमिक्स पिच अत्यन्त कमजोर पिच अहिले चाहिँ भएको हामीले महसुस गऱ्यौँ र हामी निर्वाचित हुने बित्तिकै हामीले अस्पाल पिच सुरु गर्नुपर्छ, बलियो पिच सुरु गर्नुपर्छ, पिच गरिसकेपछि फेरि फर्केर तुरुन्तै मर्मतमा आउनु हुँदैन भन्ने कुरालाई हामीले अलिकति चाहिँ फोकस गरेर अहिले हाम्रा बाटाघाटाहरू भाइरल बनेका छन्, अझ भाइरल बाटो भनेर नामाकरण पनि भएका छन्, त्यस्ता बाटाहरू पनि हामीले निर्माण गरेका छौँ। अनि जहाँ विकट क्षेत्र थियो, डोकाले पनि बिरामी उसार्न पर्ने, मान्छेहरूलाई चाहिँ के अरे जीवन गुमाउनु पर्ने, आउँदा आउँदै बाटामा समस्या हुन पर्ने, ती चिजहरू विकट एरिया पनि छन्। घोराई उपमहानगरपालिकामा पहाडी एरियाहरू पनि छन्, त्यस्ता ठाउँहरूमा बाटाको पहुँच पुगेको छ, खानेपानी र विद्युतको पहुँच पुर्याइएको छ। पूर्वाधारका हिसाबले सामान्यत घोराई उपमहानगरपालिकामा देखिने गरी जनतालाई महसुस हुने गरी बाटोघाटोको संरचना पुगेको छ। होइन, बाटोघाटोको संरचना पुगेको छैन, अरू क्षेत्रमा पूर्वाधारमा राम्रो प्रगति भयो, स्वास्थ्य शिक्षामा राम्रो प्रगति भयो। शिक्षामा अहिले हामीहरूले दरबन्दी मिलान गऱ्यौँ, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकहरू हुनुपर्छ भन्यौँ र हामीहरूले शैक्षिक सुधारमा अब प्रत्येक चाहिँ के अरे नागरिक र अभिभावक अनि चाहिँ व्यवस्थापन समिति र नगरपालिकाको पहल कदमी हुनुपर्छ भनेर त्यसलाई सुधार गर्न धेरै विद्यार्थी सङ्ख्या अहिले सामुदायिक विद्यालयहरूमा बढिरहेका छन्। स्वास्थ्यका हिसाबले हेऱ्यो भने अहिले पनि 19 वडामा हामी स्वास्थ्य चौकी निर्माण गरेका छौँ, त्यहाँ जनशक्ति चाहिँ परिचालन गरेका छौँ, त्यहाँ चाहिँ के अरे अहिले निशुल्क रगत चाहिँ के अरे उपलब्ध गराउने काम गरेका छौँ, निशुल्क आँखा उपचार के अरे अपरेसनको कामलाई अगाडि बढाएका छौँ, देश नागरिकहरूलाई घर घरमा गएर चाहिँ के अरे प्रत्येक महिना जाँच गर्ने व्यवस्था मिलाएका छौँ। जे होस्, स्वास्थ्यका हिसाबले नागरिकहरूको पहुँच पुगेको छ र निशुल्क आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्नमा घोराई उपमहानगरपालिकामा हाम्रो स्वास्थ्य चौकी भएन, हामीहरूसँग जनशक्ति भएन, हामीहरू वञ्चित भयौँ भन्ने कहीँ कतै त्यस्तो समस्या छैन। चौधरी, अब तपाईँले गाडीको इन्धन खर्च अति भयो भनेर भन्छन् मान्छेहरू, होइन, त्यहाँ चर्चा पनि चलेको छ, खास कुरा के हो?
अब यस्तो छ, हामीहरू अब फोहोर व्यवस्थापनका लागि धेरै गाडीहरू चल्छन्, हाम्रो जेसिपी छ, हाम्रो रोलर छ, हाम्रो स्का के अरे त्यो ग्रेडरहरू छ, स्काभेटरहरू छन्, यिनी चिजहरूमा धेरै फ्युल हुनु के अरे कतिपय गाडीहरू जुन बेला 8 लिटर खान्थ्यो भने अब गाडीको इन्जन चाहिँ कमजोर हुँदै जाँदा 10 लिटर खाला 11 लिटर खाला, त्यो बुझाइ के छ भने एउटा कन्डिसनमा भएको र सुरुको गाडीको अवस्था जे थियो त्यति नै तेल खानुपर्छ भन्ने मान्यता हुनु स्वाभाविक कुरा हो, तर इन्जिनहरू त डिप्रिसिएसन हुँदै जान्छ, खिँदै जान्छ, घिसिँदै जान्छ, उसको कमजोर हुँदै जाँदा फ्युलहरू खाने हुन्छ, त्यसको हिसाबले हेर्दाखेरि पहिलेको तुलनामा हाम्रो गाडी मोटरको सङ्ख्या बढ्दै गर्दा, सरसफाइको क्षेत्र बढ्दै गर्दा स्वाभाविक रूपमा फ्युलहरू खर्च हुन्छन्, न कि गलत तरिकाले कसैले त्यस्तो खालको फ्युल प्रयोग गर्ने खालको वातावरण बनोस् भन्ने त हाम्रो त चाहना हुँदैन, त्यसो हुँदाखेरि गाडी मोटरमा सोचे भन्दा धेरै तेल खाँदाखेरि कहिलेकाहीँ मान्छेहरूको प्रश्न उठाउनु उठ्नु स्वाभाविक कुरा हो, त्यसो भएर यसलाई हामीहरूले गलत तरिकाले कसैले दुरुपयोग नगरोस् भन्ने कुरामा हामी सचेत छौँ। होइन, भ्रष्टाचार नहोस्, अनियमितता नहोस् है, तपाईँको उपमहानगरपालिकामा मेरो अनुरोध छ तपाईँलाई अत्यन्त धेरै हजुर, त्यो हजुरले भनेको कुराहरूमा कहीँ कतै त्यो त्यस्तो गुनासो आउने खालको वातावरण बन्दैन। अर्को म भन्दैछु, हामी सामाजिक सुधारको क्षेत्रमा हेऱ्यो भने अहिले पनि हाम्रो कहीँ पनि चाहिँ सडकमा मानवहरू चाहिँ घुमिरहेको छैन, अब बिहान उठ्यो कि पसलेहरू कहाँ हात थाप्ने मान्छेहरू अनि भौतारिरहेको मान्छेहरू मानसिक रूपले असन्तुलन भएका मान्छेहरू सबैलाई हामीहरूले समाज कल्याण भन्ने संस्थासँग समन्वय गरेर हामीहरूले बजेट छुट्याउँछौँ र कोही पनि नागरिक त्यहाँ चाहिँ गरेर हात थाप्दै हिँड्ने परेको छैन घोराई उपमहानगरपालिकामा, हामीहरूले सडक बालबालिका अथवा चाहिँ के अरे अनाथ बालबालिकाहरूको व्यवस्थापन गरेर हामीहरूले राम्रो पढाइ लेखाइदेखि लिएर सबै कुराको व्यवस्थापन गरेका छौँ, घोराई उपमहानगरपालिकामा बालमैत्री नगर घोषणा गरेर हामीहरूले अब त्यसलाई दिगोपन दिनका लागि निरन्तर कार्यक्रमलाई अगाडि बढाइरहेछौँ, त्यसै गरी सामुदायिक गाईहरू छाडा प्रशस्त मात्रामा थिए, एक्सिडेन्ट हुने सम्भावना त्यत्तिकै थिए, सडक सडकमा गोबरै गोबरको अवस्था हुन्थ्यो, त्यो सबै हामीहरूले घोराई उपमहानगरपालिका वडा नम्बर 2 चाग्ली घाटमा लगेर हामीले गौशाला सञ्चालन गरेका छौँ र हाम्रा कहीँ पनि बजारमा अहिले गाई गोरुहरू फोटो खिच्ने हाल्ने अथवा चाहिँ के अरे विभिन्न खालका समस्या बिहोर्न पर्ने परिस्थिति छैन, जसले गर्दाखेरि घोराई उपमहानगरपालिकाका नागरिकहरूले अहिले सहज ढङ्गले आफ्नो खेतीपाती सञ्चालन गर्न पाउने अनि के अरे यो सामुदायिक गाईहरूले नोक्सानी गर्ने कुराहरूबाट हामी बचाउन चाहिँ सफल भएका छौँ, त्यस कारणले गर्दाखेरि स्थानीय तहको यो सरकारको काम गरिरहँदा धेरै कुराहरूमा सुधार आएको छ, जनतामा केही आशा विश्वास र भरोसा पलाउनु पर्छ, तर राजस्व कति उठाउन सक्नु भएको छ, स्थानीय तह सरकार कति सफल छ राजस्व उठाउनको लागि? धन्यवाद। यति बेला स्थानीय सरकार वास्तवमा एक्टिभ नभइदिएको भए धेरै हदसम्म चाहिँ के अरे राजस्वहरू उठ्न नसक्ने, धेरै अस्तव्यस्तताहरू हुने र धेरै खालको समस्याहरू हुने हुन्थ्यो, हामीले वास्तवमा पहिलो कार्यकालमा निर्वाचित हुँदा 9 करोड मात्रै हाम्रो आन्तरिक स्रोत थियो, त्यसपछि हामीहरूले के भन्यो भन्दा दायरा बढाउनु पर्छ, दर बढाउनुहुन्न भने आम पब्लिकदेखि लिएर बुद्धिजीवी सबैको भावना र सुझावहरू रहँदा हामीले त्यही खालको गतिविधि गऱ्यौँ र सकिएसम्म हामीले वडा वडाबाट चाहिँ राजस्व सङ्कलन गर्ने वातावरण बनाउनु पर्छ, अनलाइन सिस्टमबाट राजस्व सङ्कलन गर्नुपर्छ, पहुँच पुर्याउनुपर्छ, नजिकबाट मान्छेले सेवा पायो भने के अरे हाम्रो राजस्व उठ्छ भन्यो र प्रत्येक वडामा हामीहरूले राजस्व सङ्कलनको केन्द्र राख्यौँ र त्यहाँ कर्मचारीको व्यवस्थापन गऱ्यौँ, अनलाइन सिस्टमबाट चाहिँ लिँदाखेरि अहिले हाम्रो गत वर्ष चाहिँ 14 करोड मतलब यही के अरे 79-80 14 करोड चाहिँ अनुमान गरेका थियौँ, हाम्रो 20 करोड अहिले हाम्रो यति बेला आर्थिक मन्दी भइरहेको छ भन्ने बेला पनि हाम्रो 20 करोड चाहिँ के अरे राजस्व सङ्कलन भएको छ, वृद्धि भएको छ, त्यसै गरी अब हाम्रो आन्तरिक स्रोतमा प्रत्येक वर्ष वृद्धि हुँदै गएको छ, घटेको छैन, किनभने नागरिकहरूले सेवा प्राप्त गर्दै गर्दा राजस्व बुझाउनुपर्छ भन्ने मान्यताको विकास पनि हामीले गर्न सक्यौँ, हामीले यिनै राजस्व मार्फत विकास गर्ने हो भन्ने खालको कुराहरू पनि बुझाउन सक्यौँ र मान्छेहरूलाई करले बाध्यताले होइन हामीले रहरले चाहिँ राजस्व बुझाउनुपर्छ भन्ने खालको वातावरण सिर्जना गर्दा आखिर नागरिकहरूले त्यो कुरालाई स्वीकार गर्दछन् भन्ने कुरा प्रमाणले देखाएको छ र हाम्रो 20 करोड चाहिँ अहिले राजस्व चाहिँ सङ्कलन भएको छ। चौधरीजी, अब राष्ट्रिय मुद्दाहरूमा पनि छ नि, तपाईँ त नगरपालिका महासङ्घको महासचिव हुनुहुन्छ होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अहिले कस्तो काम भइरहेको छ नगरपालिकाहरूको कार्य सम्पादन प्रभावकारी बनाउन सङ्घले के गरिरहेको छ मलाई बताउनु, त्यसको भित्री उद्देश्य?
अब हाम्रो संघको मुख्य काम के हो भन्दाखेरि अहिले जो संविधान र ऐनले व्यवस्था गरे अनुसार स्थानीय सरकार सञ्चालन गर्नका लागि 22 एकल अधिकारहरू जो दिएको छ त्यो अधिकार पूर्ण रूपले कार्यान्वयन गर्न पाउनुपर्छ। कहीँ कतै यस्तो खालको अवरोध हुनुहुन्न र सङ्घ सरकारले संहिताको मान्यता अनुसार बजेट विनियोजन गर्नुपर्छ, सशर्त अनुदानहरू कटौती गर्नुपर्छ र सशर्त अनुदानको ठाउँमा निशर्त अनुदानहरू दियो भने कुन पालिकामा कुन खालको विकास निर्माण गर्नुपर्ने, कुन विषयलाई फोकस गर्नुपर्ने भन्ने कुरा हुन्छ, त्यति भयो भने उचित बजेट परिचालन पनि हुन्छ र जनताहरूले पनि विकासको अनुभूति गर्न पाउँछन् भन्ने नै हो। अब तर सरकारले अहिले पनि वित्तीय चाहिँ के अरे संहिता पूर्ण रूपले कार्यान्वयन गर्न सकेको छैन, अहिले पनि चाहिँ के अरे हामीहरूलाई सशर्त अनुदान नै बढी गइरहेको छ र ती अनुदानहरू पनि देशभरि एउटै प्रकृतिको विषयमा जान्छन्। अब त्यो देशभरिको भूगोलको हिसाबले फरक छ, जनसङ्ख्याको हिसाबले फरक छ, हावापानीका हिसाबले फरक छ, फरक खालको परिस्थितिमा फरक फरक खालको कार्यक्रम र योजना बनाउनु पर्ने हुन्छ। तर निर्देशित कार्यक्रम गर्नलाई मान्छेले खर्चका नाममा खर्च गर्ने परिस्थिति नहोस्, त्यो सदुपयोग होस् भन्ने नगरपालिका सङ्घको तर्फबाट हामीले ती कुरा सङ्घको कुरा तपाईँले उठाउनु भएको छ होइन, नगरपालिका सङ्घको कुरा गर्दाखेरि तपाईँ महासचिव हुनुहुन्छ, धेरै प्रश्नहरू पनि छन् चौधरीजी, सङ्घ र प्रदेशसँग सम्बन्ध कसरी गरिरहनु भएको छ, समस्या त त्यहाँ होला, जटिलता त। अब सङ्घ प्रदेश र स्थानीय तहको सरकार हाम्रो एउटा के अरे समन्वय परिषद छ, समन्वय परिषदमा नगरपालिका सङ्घको तर्फबाट हाम्रो अध्यक्षज्यूले प्रतिनिधित्व गरिरहनु भएको छ, हामीहरूले पटक पटक आन्दोलन गर्नुपर्ने परिस्थिति सकेसम्म नहोस् र यो कुरालाई वास्तवमा सङ्घ सरकार प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वय सहकार्य र सह अस्तित्वको जुन भावनाका साथ सरकार सञ्चालन गर्ने जुन हाम्रो कानुनी व्यवस्था छ त्यसै अनुसार चल्नपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसका लागि हामीहरूले पटक पटक चाहिँ सङ्घ सरकार र प्रदेश सरकारसँग वार्ता छलफल र समन्वय चाहिँ गरिरहेका छौँ बजेटका हिसाबले, कर्मचारीका हिसाबले पनि अहिले हामीहरू वास्तवमा कुरा उठाइरहेका छौँ कि देशव्यापी रूपमा जनशक्ति भएन भने हामीहरूले जस्तो सुकै राम्रो नीति कार्यक्रम ल्याए पनि त्यो कार्यक्रम कार्यान्वयनमा फितलो हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसले गर्दाखेरि हामीलाई चाहिने जति जनशक्ति उचित र वास्तविक जनशक्ति कति चाहिने हो भन्ने कुराको ONM सर्वे गरेर हामी अहिले पनि टुङ्गो लगाउन सकेका छैनौँ। अहिले गण्डकी प्रदेश र यो हाम्रो बागमती प्रदेश बाहेक अरू प्रदेशहरूले अहिले पनि प्रदेश निजामती ऐन ल्याउन सकेको छैन, सङ्घीय निजामती ऐन नआउँदाखेरि अहिले पनि हाम्रा बनाएका ती ONM सर्वे गरेका त्यो जति पनि कर्मचारीको व्यवस्थापनको लागि गरेका कानुन कोही पनि कार्यान्वयन भएका छैनन्। त्यसले गर्दाखेरि सङ्घीय ऐन बन्न पर्यो, सङ्घीय शिक्षा ऐन बन्न पर्यो, हाम्रो चाहिँ के अरे साझा सूचीमा रहेका जुन अधिकारहरू छन् कुन कुन सरकारले के काम गर्ने भन्नेको टुङ्गो लाग्न पर्यो, त्यति भएपछि हामी चाहिँ स्थानीय सरकारलाई अझ राम्रोसँग रन गर्ने अझ व्यवस्थित गर्न सक्ने तिन तहको सरकार बीचको सम्बन्धको कुरा आउँछ, अन्तर सम्बन्धको कुरा आउँछ होइन, समन्वयको कुरा गर्दाखेरि के किसिमको छ नि, के कस्ता समस्याहरू छन् तपाईँलाई राम्रोसँग भोग्नु भएको छ होइन, तपाईँ चाहिँ नगरपालिका सङ्घको महासचिवको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै स्थानीय सरकारको कुरा गर्दाखेरि यो सरकार कति प्रभावकारी छ, यो सरकारले के काम गरेका छ, राम्रो काम गर्ने लाई छ नि, तपाईँहरू कसरी प्रोत्साहन गर्नुभएको छ सङ्घबाट, के छ त्यसको आधारहरू बताउनुहोस् न। धन्यवाद। यति बेला स्थानीय सरकारले नै वास्तवमा सरकारको अनुभूति दिलाएको छ भन्ने मलाई लाग्छ, किनभने स्थानीय सरकारले प्रत्यक्ष जनतासँग सरोकार राखेर र जनताहरूले आफ्नो सरकार भन्ने चिज त्यहीँबाट महसुस गर्न पाउने भएको हुनाले स्थानीय सरकारले अहिले यति धेरै जनताको बिचमा काम गरेको छ, सेवा प्रवाह गरेको छ, अरू अरू क्षेत्रको चाहिँ के अरे विकासको लागि रोजगारको लागि जुन खालको प्रयास गरिरहेको छ त्यसले जनताहरूमा धेरै आशा पलाएको छ। त्यस कारणले स्थानीय सरकारलाई अझ बलियो र सशक्त बनाउनुपर्छ भन्ने मान्यता सङ्घ प्रदेश सरकारको हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीहरूले सङ्घ प्रदेश सरकारको अधिकार दिनुहोस् भन्न खोज्या होइन, सङ्घ प्रदेशको अधिकार आफ्नो ठाउँमा प्रयोग गर्दै स्थानीय सरकारलाई स्थानीय सरकारले के अरे उपभोग गर्न पाउने अधिकारमाथि कुनै खालको अङ्कुश लगाउने अथवा गलत तरिकाले प्रयोग गर्ने खालको अभ्यास हुनु हुँदैन भन्ने छ। त्यसले गर्दाखेरि अहिले जो अहिले संहिता लागू भइसकेपछि भर्खर दोस्रो कार्यकालमा हामी चाहिँ कार्यरत छौँ, यसले गर्दाखेरि अझै चाहिँ राम्रो गर्नका लागि हाम्रो बिचमा कहीँ कतै चाहिँ के अरे समस्या छैन है भन्ने खालको सन्देश दिन जरुरी छ। सङ्घ प्रदेश र स्थानीय सरकारको बिचमा अन्तर्द्वन्द छैन, त्यहाँ चाहिँ के अरे विरोध छैन, एकदमै कानुनसम्म ढङ्गले चलेका छन् भन्ने कुरालाई तिनवटै सरकारले महसुस हुने गरी भूमिका निर्वाह गर्न जरुरी छ। त्यसले गर्दा जनताहरूले अहिले के छ भन्दा सङ्घ सरकार प्रदेश सरकारको आफआफ्ना योजनाहरू छन्, स्थानीय सरकारको अधिकार क्षेत्रभित्रलाई के किसिमको सहयोग भएको छ, कस्तो सहयोग भएको छ? अहिले सङ्घ सरकारको काम हेऱ्यो भने धेरैजसो अब पूर्वाधारको हिसाबले हेऱ्यो भने गाली गलो झामले खाने ठेका टेन्डर उनीहरूले गर्ने कामकाज उसले चाहिँ के अरे सङ्घ सरकारले गर्ने देखिन्छ। हाइवेको कुरा गर्नुहोस्, फोर लेनका कुरा गर्नुहोस्, जुन मुख्य बाटाहरू छन्
अस्त व्यस्त छन्, तर गाली गलोज जति कसले खान्छ भन्दा स्थानीय जनप्रतिनिधिहरूले खान्छन्, तर त्यसको ठेका प्रक्रिया गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने, कारवाही गर्ने लगायतका कामहरू सबै सङ्घ सरकार प्रदेश सरकारले गर्छन्। अब ती कामहरूलाई अब निगरानी गर्ने, त्यसमाथि हस्तक्षेप गर्ने खालको हाम्रो अधिकार छैन, हामीले गर्न पनि चाहदैनौँ, तर जुन चिज बिग्रिएको छ त्यसलाई कानुनी कारवाही साथ अगाडि बढाओस् भन्ने हाम्रो चाहिँ चाहना हुन्छ, र जनताहरूलाई ठुला बाटाहरू, ठुला खानेपानीहरू, ठुला विद्युतहरू, तमाम खालका समस्या छन् त्यो सुचारू गरिदियोस् भन्ने हाम्रो चाहना हुन्छ, तर ती निकायहरू कमजोर जस्तो भएका छन्। स्थानीय तहमा जनप्रतिनिधिहरूले प्रत्यक्ष निगरानी गर्छ र त्यहाँको भूमिका भइरहेको छ, प्रदेश सरकार र सङ्घ सरकारको के छ भने देवारिसे जस्तो गरिरहेका ती कार्यालयका कामहरू छन्। हामीले नै घचघच्याउनु पर्ने, दबाब दिन पर्ने, आन्दोलन गर्न पर्ने परिस्थिति निर्माण गराउने काम अहिले सङ्घ सरकारको न मन्त्रीको निगरानी छ त्यहाँबाट, न मान्यजीहरूको निगरानी छ प्रत्यक्ष रूपमा, कसको जिम्मेवारी हो त्यहाँको सडकको डिभिजनलाई हेर्ने, कसले हेर्छ त्यहाँको खानेपानीको अवस्था, विद्युतको अवस्था भन्ने निगरानी स्थानीय तहका जनप्रतिनिधिहरू बाहेक अरूको त्यस्तो निगरानी जस्तो देख्दैन, तर काममा अलि अस्तव्यस्तता छ, त्यसलाई सुचारू गर्नुपर्छ। अर्को निर्माण व्यवसायहरूको म्याद थप्ने काम सङ्घ सरकारले गर्ने होइन, स्थानीय तहमा गरेका ठेक्का टेन्डरमा कुन कुन निर्माण व्यवसायीले गलत काम गरिरहेछ अथवा चाहिँ के अरे समयमा काम गरेको छैन, कारवाही गर्न पर्ने छ कि म्याद थप्न पर्ने हो कि होइन, कि त्यो कुराहरू माथिबाट हस्तक्षेप गरेर अहिले पनि पत्राचार भएको छ, लौ अब चाहिँ म्याद थप्नु, यसो गर्नु, उसो गर्नु भनेर भनेको छ, त्यो चिज नगरिदिएर स्थानीय तहले काम लगाइरहँदा निर्माण व्यवसायहरू जसले राम्रो गरेको छैन भने तपाईँको किटान बस्ना होइन, नगरपालिका सङ्घको तर्फबाट सबैलाई हामीहरूले भनेका छौँ कि सङ्घ सरकार प्रदेश सरकारलाई सुचारू ढङ्गले सञ्चालन गर्न दिने र कानुन प्रयोग गर्न दिने चाहिँ वातावरण निर्माण हुनुपर्छ भन्ने हामीले आवाज उठाएका छौँ, र एक रूपमा हामीहरूले आवाज सुनेको छ सङ्घ सरकार प्रदेश सरकारले ठ्याक्कै भन्छ, धेरै सुनेको छ नि, अब हामीले वित्तीय सामान्यकरण अनुदान कटौती भइरहेको थियो, हामीले के अरे यो सिंहदरबार घेराउ समेतको कार्यक्रम गर्नुपर्छ भने ल्याइरहँदा सरकारले समयमै सम्बोधन गर्ने काम गर्यो, नगरपालिका सङ्घ, गाउँपालिका, राष्ट्रिय महासङ्घ नभइदिएको भए यी चिजहरू पुरा हुने थिएनन्, धेरै मान्छेहरूलाई नगरपालिकामा छ नि अझै पनि बजेट आउन सकेका छैन, बजेट ल्याउनको लागि तपाईँले किन दबाब दिनु भएन, नगरपालिका सङ्घ के हेरेर बसेको छ, अब बजेट ल्याउने नगरपालिका सङ्घको दबाबमा दिने होइन नि, बाँडफाँडको आधारमा यो स्थानीय तहको सरकार बजेट ल्याउनका लागि हामीहरूले भनिरहेका छौँ, हाम्रो थोरै मात्रै पालिकाहरूले यो असार 10 गते बजेट ल्याउनु पर्छ भन्ने जुन हाम्रो सरकारी नियम कानुनहरू छन्, यी कानुनहरूलाई कार्यान्वयन गर्ने कुरामा केही ठाउँहरूमा त्यस्ता अवरोधहरू छन्, त्यो अवरोध पुरा गर्नका लागि हामीहरूले अस्ति निर्णय गरिसकेका छौँ, र ती पालिकाहरूमा गएर बजेट ल्याउनका लागि वातावरण बनाएर सहज गर्नुपर्छ भनेर हामीले भनेका छौँ, त्यही 14-15 जति हाम्रो 293 नगरपालिका मध्ये 14-15 पालिकाको हामीले रिपोर्ट चाहिँ पाएको छौँ, त्यहाँ पनि केही सहज गर्नका लागि हाम्रो यो सङ्घ सरकार के अरे र प्रदेश सरकारको जुन बजेटहरू आइसकेपछि हाम्रो पनि बजेट आउने कुरामा कहीँ अवरोध भएको छ भने त्यसलाई सुचारू गर्नुपर्छ भनेर हाम्रो नगरपालिका सङ्घले योजना बनाएर र ती ठाउँहरूमा पुगेर सहज गर्ने वातावरण बनाउन लागिरहेका छौँ, हामी ल्याउँछौँ, त्यसमा समस्या हुँदैन। त्यसो भए तपाईँ के भन्नुहुन्छ पालिका बहसको बारेमा, तपाईँको चाहिँ भनाइ के छ, यो बहसले स्थानीय तहको सरकारलाई कति बलियो बनाउँछ? धन्यवाद, अत्यन्त राम्रो कार्यक्रम हो, जनताले प्रत्यक्ष रूपमा केन्द्रीय प्रसारणबाट अहिलेसम्म सङ्घ सरकार प्रदेश सरकारका चर्चा परिचर्चाहरू र गतिविधिहरू मात्रै आउने गर्थे, अहिले स्थानीय सरकारको पनि गतिविधि र अहिले भइरहेका पहल कदमीहरू, कानुनी व्यवस्थाहरू र गर्नपर्ने कामहरू के कसरी भइरहेछन् भन्ने कुरा आम नागरिकहरूले बुझ्न पाउने, जान्न पाउने र प्रत्येक नागरिकहरूले यो लोकतन्त्रको अनुभूति गर्न पाउने चाहिँ अवसर हो भन्ने मलाई लाग्छ, त्यस कारणले यो कार्यक्रमले आम जनताहरूलाई सुसूचित गर्ने एउटा माध्यम पनि हो भन्ने लाग्छ, त्यस कारणले यसको लागि त हामी नगरपालिका सङ्घको तर्फबाट, स्थानीय तहको तर्फबाट अत्यन्त धेरै धन्यवाद दिन चाहन्छौँ, र यस्तो कार्यक्रम अझ धेरै ल्याउँदाखेरि राम्रो हुन्छ, त्यसमा पनि अब हजुरहरूले ल्याएको यो कार्यक्रमलाई हामीहरूले सपोर्ट सहयोग गरेर अझ देशव्यापी बनाउनका लागि, अझ नागरिकहरूको चाहिँ प्रत्येक नागरिकहरू पहुँचमा पुर्याउनका लागि जरुरी छ भन्ने कुरा म चाहिँ महसुस गरेको छु। हामी तपाईँहरूसँग पनि सहकारी गर्न चाहन्छौँ, सहकारी गरेर अगाडि बढ्नुपर्छ चौधरीजी, सहकारीले नै सफलता प्राप्त हुन्छ। थ्याङ्क यू सो मच। हजुर ल धन्यवाद सर, हजुर हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी। आजको कार्यक्रमबाट म ऋषि धमला पनि बिदा हुन चाहन्छु, हस्त नमस्कार, बिदा हुन चाहन्छु, हस्त नमस्कार।